यसलाई म पढेर सुनाउँछु the probability that a manufacturer will produce brand X product is 0.13. The probability that he will produce brand Y product is 0.28. And the probability that he will produce both brands is 0.06. What is the probability that the manufacturer who has produced brand Y will also have produced brand X? ल यसमा गिवन इन्फर्मेसन के छ पहिला फर्स्टमा म यहाँ लेख्छु यो चाहिँ टियु मा 2072 र क्वेशन नम्बर 8 मा सोधेको क्वेशन हो यो अब यसमा सपोज गरौँ सपोज भनेको मतलब नोटेसनमा लेख्ने र भ्यालु चाहिँ कति दिएको छ त्यो पनि सँगसँगै लेखौँ जस्तो probability that manufacturer will produce brand X यसलाई सर्टमा PX भनेर लेखौं probability of producing brand X है manufacturing brand X लाई PX भनेर यसलाई लेखौं है PX को भ्यालु चाहिँ कति छ 0.13 त्यस्तै probability that the manufacturer will produce brand Y produce गर्ने probability PY भनेर लेखौं यसलाई PY चाहिँ कति छ 0.28 त्यस्तै बोथ भनेको छ हैन ब्रान्ड बोथ ब्रान्ड भनेको यसलाई नोटेसनमा चाहिँ हामी कसरी लेख्छौं बोथ ब्रान्ड भनेको मतलब हुन्छ इन्टरसेक्सन है बोथ ब्रान्ड भनेको इन्टरसेक्सन हो probability that manufacturer will produce both brands both भनेको PX and Y यसलाई नोटेसनमा X इन्टरसेक्सन Y भनेर लेख्छौं हामीले एन्ड भनेर आउने अथवा एन्ड भन्ने कुनै त्यस्तो खालको सेन्सको वर्डहरु आयो भने अथवा बोथ भन्ने आयो भने इन्टरसेक्सन भनेर लेख्छौं हामीले यो चाहिँ 0.06 दिएको छ अब हामीले सोधेको के छ भने what is the probability that the manufacturer who has produced brand Y will also have produced brand X पहिला सुरुमा कुन ब्रान्ड प्रोड्युस गर्ने भन्ने अर्थ लाग्छ यो क्वेशनबाट पहिला ब्रान्ड Y प्रोड्युस गरिराखेको छ भने त्यसले ब्रान्ड X पनि प्रोड्युस गर्ने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ भनेको त पहिला Y त्यसपछि X Y चाहिँ प्रोड्युस गरिराखेको छ भने अब X पनि प्रोड्युस गर्ने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ त्यही भएर probability that the manufacturer who produced X will also produce who produce Y है Y चाहिँ उसले प्रोड्युस गरिराखेको छ also produce X
एक्स पनि प्रोड्युस गर्ने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ। यो भनेको पी गिवन वाई भयो। गिवन वाई भनेको वाई चाहिँ प्रोड्युस गरिराखेको छ त्यसले है गिवन, र त्यो भन्दा अगाडि अब हामीलाई प्रोबेबिलिटी चाहिएको चाहिँ के को एक्स को। प्रोबेबिलिटी दैट he will produce brand X who has been producing brand Y. ब्रान्ड Y चाहिँ प्रोड्युस गरिरहेको छ उसले भने ब्रान्ड X पनि प्रोड्युस गर्ने प्रोबेबिलिटी कति होला भनेर यो सोधेको छ। हामीलाई सोधेको चाहिँ यो हो। यो कन्डिसनल प्रोबेबिलिटी भयो के। कन्डिसनल किन भयो भने X प्रोड्युस गर्ने प्रोबेबिलिटी त हामीलाई दिएकै छ, थाहा छ त, तर कन्डिसनल इन द सेन्स दैट उसले एक्स प्रोड्युस गर्ने प्रोबेबिलिटी त हो सोधेको, तर वाई चाहिँ प्रोड्युस गरिराखेको म्यानुफ्याक्चररले एक्स ब्रान्ड पनि फेरि प्रोड्युस गर्ने प्रोबेबिलिटी कति होला भन्ने बित्तिकै यहाँनिर अर्को एउटा ब्रान्ड पनि यससँग एसोसिएट भएर आयो, जोडिएर आयो। वाई भन्ने ब्रान्ड प्रोड्युस गरिराखेकोले एक्स प्रोड्युस गर्ने प्रोबेबिलिटी कति होला भनेपछि पी एक्स गिवन दैट वाई ब्रान्ड इज बिङ प्रोड्युस्ड बाई द सेम म्यानुफ्याक्चरर है। अब यसमा हामीलाई फर्मुला थाहा छ। we know that px given y, यसको फर्मुला के हुन्छ px intersection y अपन p y चाहिँ पहिले प्रोड्युस भइराखेको छ, यसको प्रोबेबिलिटी हामीलाई पहिले थाहा छ। px intersection y अपन py भयो भनेको यो भ्यालु कति छ, इन्टरसेक्सन भ्यालु त हामीलाई दिएको छ 0.06 अपन py कति छ 0.28। ल यसले दिन्छ हामीलाई फाइनल आन्सर चाहिँ यसले दिन्छ। ल अब त्यो गिवनलाई हामीले लेख्न सक्नु पर्यो नोटेसनमा है। यदि लामो सबै लेख्न सकिदैन भने पनि लेट x इक्वल टु लेख्न त पर्यो, यो x को मिनिङ के y को मिनिङ के भनेर त लेख्नु पर्यो कहीं न कहीं हैन। अब px py भन्ने नोटेसनमा पनि लेख्नु पर्यो। 0.06 डिवाइड बाइ 0.28 गर्दा कति हुन्छ 0.214 हो, 0.214। ल यो भयो रिक्वायर्ड प्रोबेबिलिटी। यो रिक्वायर्ड प्रोबेबिलिटी यति भयो। ल अब यो गिवनलाई लेख्न सक्यो भने फर्मुला धेरै लामो छैन, खाली सोधेकोमा यति फर्मुला जाने भने आइहाल्यो है। खाली नोटेसनमा चाहिँ लेख्नु पर्यो गिवनलाई x को लागि px y को लागि py अनि यो चाहिँ x एन्ड y भनेको छ बोथ भनेको x इन्टरसेक्सन y। यहाँसम्म छुट्याउन गाह्रो छैन, तर सोधेको के सोधे रहेछ भन्ने कुरा यो चाहिँ अलिकति छुट्याउन जान्नुपर्छ है। प्रोबेबिलिटी दैट द म्यानुफ्याक्चरर क्वेसनमै भनेको छ what is the probability that the manufacturer who has produced, कसले प्रोड्युस गरिरहेको छ, कुन चाहिँ ब्रान्ड प्रोड्युस गरिरहेको छ, y चाहिँ प्रोड्युस गरिरहेकै छ, will also have produced brand x, x पनि प्रोड्युस गर्ने प्रोबेबिलिटी त्यही y प्रोड्युस गरिरहेकोले x प्रोड्युस गर्ने भनेको प्रोबेबिलिटी अफ प्रोडक्सन अफ x गिवन दैट y has produced है, अलरेडी प्रोड्युस। ल यो यसरी सोधेको छ। अर्को एउटा क्वेशन गर्छु म, अलि डिफरेन्ट टाइपको भनौँ न, अहिलेसम्म गरेको भन्दा थोरै फरक टाइपको क्वेशन छ। सिरियली मेरोमा चाहिँ यस पछाडि नै दिएको छ, क्वेशन नम्बर कतिमा छ त्यो हेर बुकमा। 2072 सेकेन्ड क्वेशन नम्बर 5। 2072 सेकेन्ड क्वेशन नम्बर 5 को क्वेशन यो हेर त के भनेको छ। यहाँ दिएको क्वेशन म पढ्छु, यसलाई मेटाइदिऊ है। A box contains 4 black and 4 red balls. A box contains 4 black and 4 red balls. Right? के छ भन्ने कुरा, एउटा बक्समा 4 black and 4 red बलहरु छ। If 2 balls are drawn at random, find the probability that they are black. ल हेर है, दुईवटा बलहरु र्यान्डमली छान्ने हो भने त्यो बल कस्तो हुने, ब्ल्याक। दुईटै बल ब्ल्याक हुने प्रोबेबिलिटी कति हो। अब यहाँनिर दुईवटा सिचुएसन हुन्छ कि, एउटा चाहिँ वन आफ्टर एनदर बल ड्र गर्ने हुन्छ एक एक गरेर,
अर्को चाहिँ र्यान्डमली एकै पटक दुईवटा बल तान्ने हुन्छ। अब यहाँ चाहिँ वान आफ्टर एनदर भनेको छैन, एउटा बल तान्यो त्यसपछि कलर हेर्यो अनि फेरि अर्को बल तान्यो भन्ने आयो भने त्यो फरक सिचुएसन हुन्छ है। तर यसमा चाहिँ दुईवटा बल र्यान्डमली ड्र गरेको छ है, वान आफ्टर एनदर तान्यो कि एकैपटक तान्यो कि है, तर कलर हेरेन, एकपटक तानिसकेपछि फेरि कलर नहेरिकन अर्को तान्यो अथवा एकैपटकमा दुईटा तान्यो। र्यान्डमली टु बल्स आर सेलेक्टेड, वन बाई वन भनेको छ, वान आफ्टर एनदर भनेको छैन यसमा। त्यो नबनेपछि यो सिचुएसन केमा जान्छ, कम्बिनेसनको के भन्छ फर्मुला लगाउनु पर्ने हुन्छ यसमा है। र्यान्डमली मोर देन वन आइटम सेलेक्ट गर्नु पर्यो भने, एक भन्दा बढी आइटम सेलेक्ट गर्नु पर्यो भने हामीले कम्बिनेसन लगाउनु पर्छ है। एउटामा पनि कम्बिनेसन लगायो भने त हुन्छ, तर कम्बिनेसन लगाइराख्नु पर्दैन त्यसमा, किनभने एउटा छान्दाखेरि एकपटकमा एउटा छाने सकिहाल्यो। तर अब एकैपटकमा दुईटा छान्यो भनेपछि कति तरिकाले आउँछ, हाउ मेनी वेज दिस बल्स कम व्हेन टु बल्स आर सेलेक्टेड र्यान्डमली। यी बलहरू कति कति तरिकाले आउँछ, दुईटै ब्ल्याक आउन सक्ला, दुईटै रेड आउन सक्ला, एउटा ब्ल्याक अर्को रेड आउन सक्ला, त्यो कति तरिकाले आउन सक्छ भन्ने कुरा चाहिँ हामीले पहिला सुरुमा त्यो नम्बर अफ वेज हामीलाई क्याल्कुलेसन गर्नुपर्ने हुन्छ हामीले है। भनेपछि टोटल नम्बर अफ बल्स चाहिँ कति हुने भयो यसमा, टोटल नम्बर अफ बल्स भनेको 8 भयो हो। टोटल नम्बर अफ बल चाहिँ 8 छ। यो 8 बल्सहरुमा अनि कति बलहरु चाहिँ ड्र गर्नुपर्ने छ, नम्बर अफ balls to be drawn चाहिँ कति रहेछ, 2। दुईवटा बलहरु चाहिँ हामीले र्यान्डमली ड्र गर्नु। दुईवटा बलहरु चाहिँ र्यान्डमली ड्र गर्नुपर्ने छ। आउट अफ 8 हामीले कतिवटा बल ड्र गर्नुपर्ने छ, 2 बल्स ड्र गर्नुपर्ने छ। कति तरिकाले ड्र गर्न सकिन्छ भन्ने मैले कम्बिनेसनमा पहिला पनि भनिसकेको छु। आउट अफ n items, two items taken at a time, in how many ways we can choose or we can select them भन्ने कुरा चाहिँ केले दिन्छ, कम्बिनेसनले दिन्छ। भनेपछि अब number of ways to draw 2 balls from 8। 8 वटा बलहरु मध्येमा दुईवटा बलहरु कति तरिकाले ड्र गर्न सकिन्छ त भन्दा यो भनेको टोटल नम्बर अफ केसेस हुन्छ है। यो भनेको यो चाहिँ के हो, यो चाहिँ टोटल नम्बर अफ केसेस सँग इक्वल हुन्छ यो है। यो चाहिँ कसरी आउँछ त त्यसो भए, NCR को फर्मुला हामीले लगाउनु पर्ने हुन्छ यसमा। n भनेको 8 अनि CR भनेको 2। 8 वटा बलहरु मध्येमा दुईवटा बल कति तरिकाले सेलेक्ट गर्न सकिन्छ त, चुज गर्न सकिन्छ त, ड्र गर्न सकिन्छ त भन्दा 8 फ्याक्टोरियल अपन 8 - 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। यो कहाँबाट आयो त भन्दा NCR भनेको n फ्याक्टोरियल बाइ n - r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल भन्ने फर्मुला छ कम्बिनेसनको। यही फर्मुलाबाट आएको हो है। ल अब 8 फ्याक्टोरियल माइनस 2 फ्याक्टोरियल गर्दा 6 फ्याक्टोरियल हुन्छ। त्योबाट 8 इन्टु 7 इन्टु 6 फ्याक्टोरियल गरे मैले माथि है। फ्याक्टोरियललाई कसरी लेख्न सक्यो, फ्याक्टोरियल भनेको त 8 7 6 5 4 3 2 1 सम्म जान्छ नि है। तर यहाँ तल चाहिँ 8 - 2 6 फ्याक्टोरियल आउँछ। त्योबाट यसलाई 8 इन्टु 7 इन्टु 6 फ्याक्टोरियल गरेर लेख्न सकिन्छ भनेर मैले अघिल्लो क्लासमा भनिसकेको छु है। 8 - 2 भनेको 6 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 मात्रै हुन्छ। 2 नै लेख्दा नि केही फरक परेन। ल 6 फ्याक्टोरियल कट भयो अनि यो 2 4 जा 8 हुने भयो हो। यो भनेको 28 वेज है। कति तरिकाले छान्न सकिने रहेछ, 8 वटा बलहरु मध्येमा दुईटा बल चाहिँ 28 वेजबाट छान्न सकिन्छ। तर यो टोटल नम्बरमा है, टोटल वेज चाहिँ यो भयो। तर
यो दुईवटा बल भनेको जुनसुकै दुईटा बल भनेको छैन क्वेशनमा के भनेको छ कस्तो बल आउने भनेको छ प्रोबेबिलिटी दैट दे आर ब्ल्याक ब्ल्याक बल आउने प्रोबेबिलिटी कति होला त भनेको छ त्यसो भए ब्ल्याक बलहरु कति तरिकाले आउन सक्छ त त्यसो भए अब ब्ल्याक बलको लागि हामीले फेभरेबल केसहरु चाहिँ फाइन्ड आउट गर्नु पर्यो है अब नम्बर अफ फेभरेबल केसेस यसलाई n है n र यसलाई m ले डिनोट गर्दा पनि हुन्छ है नर्मली यसरी गरिन्छ नभए mn नलेख्ने हो भने टोटल यो हो र फेभरेबल यो हो भनेर फेभरेबल बाइ टोटल त्यो त हामीलाई थाहा भइराखेकै कुरा छ प्रोबेबिलिटीको हैन यसरी गर्न सकिन्छ ल अब यो दुईटै बल ब्ल्याक हुनको लागि कतिवटा मध्येबाट आउनु पर्छ यहाँ हेर त यो बक्स भित्र ब्ल्याक बल कतिवटा छ चारवटा छ चारवटा बलहरु मध्येमा दुईवटा ब्ल्याक आउने किनभने हामीले चाहिएको दुईवटा ब्ल्याक बल नै हो टोटलमा त दुईटा बल आउँछ र्यान्डमली कसरी आउँछ थाहा छैन तर हामीलाई चाहिएको फेभरेबल भनेको त दुईवटा ब्ल्याक बलको लागि हो टु ब्ल्याक बल्स can be selected hey can be chosen can be drawn from four black balls किनभने यो बक्स भित्र ब्ल्याक बल भनेको जम्मा चारवटा छ चारवटा मध्येमा दुईटा आउने फेभरेबल भनेको त्यो हो फेरि त्यो भएर 4c2 हुने भयो फेरि फेभरेबल नम्बर अफ केसेसमा चाहिँ ब्ल्याक बलको लागि टोटल 4 छ अनि दुईवटा बल चाहिँ दुईटै बल ब्ल्याक हुने भनेको छ है भनेपछि अघिकै फर्मुला युज गर्ने हो भने 4 factorial by 4 minus 2 factorial into 2 factorial भयो यो भनेको 4 factorial upon यो 4 factorial लाई यसरी लेखौं न 4 into 2 सरी 3 into 2 into 1 गरौं यो 4 minus 2 भनेको 2 factorial हुन्छ into 2 into 1 भयो यसलाई पनि फेरि factorial लाई युज गर्ने हो भने 4 into 3 into 2 into 1 upon 2 into 1 into 2 into 1 र मैले सबै यो 1 चाहिँ नलेख्दा पनि हुन्थ्यो माथि लेखेको चाहिँ अब यो 2 2 कट भयो 2 2 जा 4 अनि 6 वेज बाट भयो है यो दुईवटा ब्ल्याक बल चारवटा बलहरु मध्येमा दुईवटा ब्ल्याक बल चाहिँ कति तरिकाले आउने रहेछ 6 वेज बाट 6 तरिकाले आउने रहेछ अब हामीलाई चाहिएको टोटल नम्बर अफ केसेस यो भयो र फेभरेबल नम्बर अफ केस चाहिँ यो भयो भने नाउ प्रोबेबिलिटी अफ क्वेशनमा के भनेको छ गेटिङ टु ब्ल्याक बल भनेको छ है प्रोबेबिलिटी अफ गेटिङ टु ब्ल्याक बल्स भनेको के हुने भयो फर्मुला अनुसार इक्वल टु अब फेभरेबल नम्बर अफ केसेस भनेको 6 र टोटल नम्बर अफ केसेस भनेको 28 भयो भनेपछि 6 upon 28 डाइरेक्टली लेखिदिँदा हुन्छ है फेभरेबल केसेस बाइ टोटल नम्बर अफ केसेस भनेर फर्मुलाको रूपमा त्यसरी लेख्दा पनि हुन्छ नभए डाइरेक्टली लेख्ने पनि भयो 6/28 भयो यो भनेको डिवाइड गर्दा कति हुन्छ 6 डिवाइड बाइ 28 गर्दा 0.214 हुने भयो ल यो चाहिँ रिक्वायर्ड प्रोबेबिलिटी जहाँ कम्बिनेसन युज गर्नुपर्छ त्यो कम्बिनेसन युज गर्ने टाइपको क्वेशन भयो कम्बिनेसन कस्तोमा युज गर्ने भन्ने कुरा पनि जानिराख जहाँ र्यान्डमली मोर देन वन अब्जेक्ट आइटम हामीले चुज गर्नुपर्ने छ सेलेक्ट गर्नुपर्ने छ भने त्यो बेलामा के लगाउने कम्बिनेसनको फर्मुला लगाउनु पर्छ है कम्बिनेसनको फर्मुला कस्तोमा लगाउने भन्ने कुराको लागि म एउटा अर्को क्वेशन पनि तिमीहरुलाई गरेर देखाउँछु यो क्वेशन नम्बर त तिमीहरुकोमा मिल्दैन 2065 क्वेशन नम्बर 1b मा हेर त 2065 क्वेशन नम्बर 1b यो म कम्प्लिट नगरे पनि तिमीहरुलाई आइडिया चाहिँ म यसमा दिन्छु है हिन्ट्स दिन्छु तिमीहरु आफैले गर्ने यो कम्बिनेसन लगाउने प्रब्लम भनेर मैले सुरुमै भनिहाले त्यो किन कम्बिनेसन लगाउनु पर्छ त भन्ने कुराको पनि जस्टिफिकेसन दिनु पर्यो है जस्टिफाई गर्नु पर्यो कम्बिनेसन नै लगाउनु पर्ने किन भयो त यो भन्नको लागि अब अर्को चाहिँ 2065 क्वेशन नम्बर 1b को क्वेशन हो यो है यसमा अ लट अफ
12 पेन्स 3 पेन्स आर डिफेक्टिभ 12 वटा पेनहरु मध्येमा 3 वटा पेनहरु चाहिँ के छन् डिफेक्टिभ छन् भनेको नन डिफेक्टिभ कतिवटा छ अब हेर त यसमा 3 चाहिँ डिफेक्टिभ भयो भने त्यो 12 वटामा 9 वटा चाहिँ के छ नन डिफेक्टिभ छ नन डिफेक्टिभ है 3 डिफेक्टिभ and 9 non-defective छ if two pens are drawn randomly 2 pens are drawn randomly यसमा पनि के भयो दुईवटा पेनहरु randomly ड्रा गर्ने भन्यो ल एउटा मात्रै भइदिएको भएदेखि कम्बिनेसन नलगाउँदा पनि हुन्थ्यो दुईवटा बल randomly ड्रा गर्ने आउट अफ कति 3 + 9 12 12 वटा पेनहरु मध्येबाट दुईवटा पेनहरु randomly ड्रा गर्दाखेरि what is the probability of getting a defective pen and a non defective pen डिफेक्टिभ पेन आउने र नन डिफेक्टिभ पेन आउने भनेको एउटा डिफेक्टिभ र अर्को नन डिफेक्टिभ आउने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ है अघि चाहिँ दुईटै ब्ल्याक बल बनाएको थियो रेड र ब्ल्याक भए पनि है तर अहिले चाहिँ एउटा रेड अर्को ब्ल्याक भने जस्तो एउटा डिफेक्टिभ अर्को नन डिफेक्टिभ पेन आउने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ यसको लागि टोटल नम्बर अफ केसेस भनेको यो कसरी आउने रहेछ 12C2 हो 12 वटा मध्येमा दुईवटा बल तान्ने हो टोटलमा त्यसमा चाहिँ कलर कस्तो टाइप कस्तो भन्ने कुरै छैन टोटालिटीमा दुईवटा बलहरु आउट अफ 12 वटा 12 मध्ये है 12 फ्याक्टोरियल अपन 12 - 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल हुन्छ 12 - 2 गर्दा 10 आउँछ तल त्यो भएर यसलाई 10 सम्म लग्ने 12 * 11 * 10 फ्याक्टोरियल अपन 10 फ्याक्टोरियल इन्टु 2 इन्टु 1 गर्ने 10 फ्याक्टोरियल काटियो यो 2 6 जा 12 भयो यो भनेको 66 वेज है 66 वेजबाट आउन सक्ने भयो के भन्दा दुईवटा बलहरु है आउट अफ 12 12 वटा मध्येमा दुईवटा बलहरु कति तरिकाले आउन सक्छ टोटल नम्बर अफ केस चाहिँ कति भयो 66 तरिका भने 66 नै भयो है भने अब favorable cases भनेको favorable cases for a defective and a non defective है एउटा डिफेक्टिभ र अर्को नन डिफेक्टिभ एन्ड भनेर आएको छ नि एन्ड भनेपछि मल्टिप्लाई गर्ने त्यो दुईटा कसरी मल्टिप्लाई गर्ने त भन्दा एउटा डिफेक्टिभ बल कतिवटा मध्येबाट आउने हो तीनवटा मध्येबाट फेभरेबल केस भनेको त कतिवटा डिफेक्टिभ छ कतिवटा नन डिफेक्टिभ छ भनेर हेर्नु पर्यो है एउटा डिफेक्टिभ भनेको तीनवटा मध्येबाट एउटा डिफेक्टिभ आउँछ एन्ड भनेको मल्टिप्लाई र अनि एउटा नन डिफेक्टिभ चाहिँ 9 वटा मध्येबाट आउँछ 9C1 है यो भनेको मैले यहाँ डाइरेक्टली लेख्दियौ यो 3 र यो चाहिँ 9 हुन्छ 27 वेजबाट आउन सक्ने भयो है यो कसरी आउँछ म भनौँला अहिले आइडिया चाहिँ यसको कम्बिनेसनको अब नाउ अब रिक्वायर्ड probability of getting a defective and a non-defective के भनेको छ पेन हो पेन यो भनेको अब त्यही अघिकै फर्मुला त अब त्यही नै हुन्छ यो भनेको नम्बर अफ फेभरेबल केसेस बाइ टोटल नम्बर अफ केसेस है यो भनेको फेभरेबल केसेस चाहिँ कति छ 27 अपन टोटल नम्बर अफ केस भनेको 66 भयो 27/66 भनेको कति हुन्छ 27 डिवाइड बाइ 66 गर्ने हो भने यो आउँछ 0.40 इक्वल टु 0.409 छ 409 9 पछाडि पनि 0 छ जति आउँछ त्यति नै एक्ज्याक्टली त्यति नै लेखिदियो हुन्छ नभए 0.41 भनेर राउन्ड अफ गर्दा पनि केही फरक परेन ल यो चाहिँ रिक्वायर्ड प्रोबेबिलिटी भयो अब यो कम्बिनेसन कस्तोमा लगाउने भन्ने कुरा चाहिँ अब तिमीहरुले आइडिया बिल्ड अप गर्नु पर्यो क्वेशनलाई हेरेर हैन कम्बिनेसन लगाउने कि नलगाउने भन्ने कुरा चाहिँ तिमीहरुले
आइडेन्टिफाई गर है, कस्तोमा लगाउने कस्तोमा नलगाउने भन्ने कुरा है, कम्बिनेसनको कुरा यो भयो। अब यो सर्टमा सोधेका क्वेसनहरु म प्राय अहिले चाहिँ तिनै क्वेसनहरु गरौँ।